गत 1 वर्षदेखि एकदम मागको कमी भएको राष्ट्र बैंककै संकुचित मौद्रिक नीतिले गर्दाखेरि मागको कमी भएर एकदम मनोबल खस्किराखेको अवस्थामा यो अलिकति अर्थतन्त्र चलायमान बनाउने गरी अर्थनीति मौद्रिक नीति ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो हिसाबले अलिकति खुक्लो गरेर ल्याउनुपर्छ कि भन्ने, मुद्रास्फीतिलाई पनि नियन्त्रणमा राख्नुपर्ने र अर्थतन्त्र पनि चलायमान बनाउनु पर्ने हाम्रो सुझावहरू थियो। तैपनि अहिलेको जुन मौद्रिक नीतिको आएको छ यो पुरानै मौद्रिक नीति संकुचित मौद्रिक नीतिको निरन्तरता जस्तो हामीले महसुस गरेको छौँ। यसले थप अहिले अर्थतन्त्रलाई चलायमान बनाउने र हाम्रो जीडीपी ग्रोथलाई सपोर्ट गर्ने अथवा हाम्रो इम्पोर्ट बढाएर अथवा के भन्छ सरकारको राजस्व बढाउने खालको हामीले देखेन। यसमा हामीले हेर्दाखेरि यो समस्यालाई समाधान गर्छ जस्तो लाग्दैन, किन राष्ट्र बैंकले अहिले लिँदाखेरि पनि कर्जा विस्तारको अलि सङ्कुचित गर्ने नै नीति लिएको देखिन्छ। अघिल्लो मौद्रिक नीतिमा कर्जा विस्तार 12.6% राखेकोमा योपालि घटाएर झन् 11.5% कायम गरेको छ। टार्गेटै घटाइएको छ। अघिल्लो वर्ष अब 12.6 राख्दाखेरि पनि राष्ट्र बैंकका नीतिहरूले गर्दाखेरि 4% भन्दा बढी माथि जान सकेको छैन कर्जा विस्तार। यो यसमा टार्गेटै घटाइदिँदाखेरि यो थप 4% भन्दा पनि घटिराख्न खोजेको हो कि राष्ट्र बैंकले भन्ने पनि एउटा इन्डिकेसन दिएको छ। दोस्रो, अब यो ब्याज दर पनि अति नै बढिराखेको अवस्थामा ब्याज दर घटाउनलाई पनि केही कुराहरू आउँछ भन्ने हामीले सोचेका थियौँ। जस्तो कि अब नीतिगत दर त घटाइएको छ राष्ट्र बैंकले, तर नीतिगत दरले डाइरेक्टली ब्याज दरमा फरक पर्दैन। अनि यो के बैंक दर अलि घटाएको भए त्यसमा ब्याज दरमा सोझै असर पर्ने थियो। अरू कुराहरू पनि जस्तो हामीले धेरै कुराहरू राखेका थियौँ बजारमा लिक्विडिटी बढाइराख्नको लागि, काउन्टर साइक्लिकल बफरलाई पोस्टपोन गर्नुपर्छ भन्ने हामीले राखेका थियौँ। त्यसको बारेमा पनि केही उल्लेख भएको छैन। त्यो हिसाबले हामीले यो अब पोस्टपोन गरेका छैन नै मानेका छौँ। त्यो बाहेकको हाम्रो यो के भन्छ भने यो हाम्रो गुड लोनको लागि कोभिडको बेला 1.3% प्रोभिजनिङ राखेको थियो राष्ट्र बैंकले, त्यसलाई 1% गर्नुपर्छ भन्ने हामीले भनेका थियौँ। त्यो पनि नगरेको अवस्थामा अनि कर्जा पुनर्तालिकीकरणको पनि कुरा उठाएको थियो, किनभने गएको 1 वर्षमा धेरै समस्या परेको उद्योगहरूलाई कर्जा पुनर्तालिकीकरण गर्नुपर्छ भन्ने कुरा उठाएको पनि यसमा नसमेटिएको अवस्था छ। त्यसपछि हामीले एउटा कुराहरू उठाएको थियो पुनर्कर्जाको। कोभिडको बेला धेरै बढेर 158 अर्बसम्म पुनर्कर्जा गएको थियो। त्यसलाई धेरै छिट्टै फिर्ता लिएको अवस्थामा यो बजारमा मागको समस्या आएको पनि हो। त्यो कारणले पुनर्कर्जालाई पनि एउटा इफेक्ट परेको क्षेत्रमा 40 अर्बदेखि 50 अर्ब पुनर्कर्जा पनि चालू राख्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो सबै समग्र हेर्दाखेरि कुनै पनि चिज कभर नभएको हिसाबले राष्ट्र बैंक अहिले पनि पुरानो त्यो सङ्कुचित मोनेटरी पोलिसीमै गएको देखिन्छ। त्यो हिसाबले अहिले यो अर्थतन्त्र चलायमान हुने अथवा मागको वृद्धि हुने चाहिँ देखेको छैन। अब यसमा निजी क्षेत्रलाई दोष दिनुको पछि त मैले देख्दैन। यसमा के छ, निजी क्षेत्र सरकारको नीतिमाथि चल्ने हो। राष्ट्र बैंकले जब 20% को करिब 20% 21% कर्जा वृद्धिको टार्गेट लिएर मोनेटरी पोलिसी ल्याएका थियो विगतका 2-3 वर्षमा, त्यो बेला त्यही नीति अनुसार बैंकहरूले पनि कर्जा विस्तार गरेका छन्। त्यही नीति अनुसार निजी क्षेत्रले पनि लिएको अवस्था छ। त्यो कारणले निजी क्षेत्र कर्जामा डुब्यो, निजी क्षेत्रलाई त्यो कर्जा घटाउने भन्ने कुरा हुँदैन। अब निजी क्षेत्रको कुरा गर्ने हो भने अब तपाईको कर्जा बढेको भनेपछि सरकारको नीति अनुसार बढेको। अहिले सरकारले फेरि त्यसलाई घटाउने नीति लिएछ, घटेको छ। अब त्यहाँ समस्या कहाँ थियो भनेपछि राष्ट्र बैंकले नीति लियो बढाउने विस्तार गर्ने, बैंकरले पनि त्यो अनुसारको लगानी गर्यो, निजी क्षेत्रले पनि लियो। अब यहाँ समस्या के देखिरहेको छु अथवा के भनिएको छ भने त्यो कर्जाको मिसयुज भयो। हैन, मिसयुज भयो, अनप्रोडक्टिभ क्षेत्रमा गयो, शेयरमा गयो, घर जग्गामा गयो भनिरहेछ। तर अब त्यो कुरामा पनि निजी क्षेत्रलाई दोष दिनुभन्दा पनि यो मोनिटरिङको काम त बैंकको थियो, बैंकले हेर्नुपर्छ र सम्पूर्ण निजी क्षेत्रले त्यो कर्जाको दुरुपयोग गरेको छैन। बजेट र मोनेटरी पोलिसीको सामञ्जस्य नमिलेकै अवस्था छ। अघिल्लो पनि जुन 8% को वृद्धि लिँदाखेरि र हाम्रो झन्डै 2% को हाराहारीमा आर्थिक वृद्धि आइरहेछ, त्यसको कारण पनि यो आर्थिक र फिस्कल र मोनेटरी पोलिसीको सामञ्जस्यता नभएको हो। र अहिलेको जुन मोनेटरी पोलिसी आएछ त्यसलेबाट पनि हामीले यो 6% को आर्थिक वृद्धि हासिल हुन्छ जस्तो लागिरहेको छैन। जुन मौद्रिक नीति छ विगतमा चाहिँ कसिलो थियो, अलिकति सजिलो गर्ने भनेर चाहिँ अब गभर्नरजीले आफैले भन्नुभएको छ। तर चाहिँ यो वास्तविक रूपमा अझै पनि अर्थतन्त्र चलायमान र चाहिँ एउटा स्थायित्वको लागि हिजोको जुन मौद्रिक नीति छ त्यसले चाहिँ त्यति डाइनामिक इफेक्ट चाहिँ देला जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि अलिकति चाहिँ खुकुलो जस्तो चाहिँ देखाए पनि अब जस्तै
तपाईँको चाहिँ घर कर्जामा 50 लाखको वृद्धि गरिदिएको छ होइन। अनि यो साना कर्जालाई चाहिँ अलिकति प्राकृतिक यस्तो परेकोलाई रिसेड्युल गर्ने भन्ने कुरा आएको छ। तर समग्र अर्थ चलायमानको लागि चाहिँ जुन सरकारको जिडिपी ग्रोथ 6% गर्ने भन्ने छ, त्यसको लागि चाहिँ एउटा अर्थतन्त्र स्वतस्फूर्त चलायमान हुनुपर्छ र चाहिँ अर्थतन्त्रमा चाहिँ राजस्व वृद्धि हुने कार्यविधि आउनुपर्छ र चाहिँ जुन किसिमको एउटा ब्याज दर सम्बन्धी अझै पनि ठोस एउटा प्रभावकारी चाहिँ नीति आउन सकेन र महँगी ब्याज दरमा अर्थतन्त्र चलाउन कठिन छ र चाहिँ यसले गर्दाखेरि जिडिपी ग्रोथमा चाहिँ इम्प्याक्ट पनि पर्छ र चाहिँ हाम्रो जुन एउटा गएको असार मसान्तसम्मको चाहिँ हेर्दाखेरि मोटामोटी 5 खरब चाहिँ अधिक तरलता रकम छ भनेदेखि त्यो चिज कर्जा प्रवाह गरेर व्यवस्थित गर्ने कुरामा अझै पनि चुकेको अवस्थामा छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। जुन किसिमको एउटा सङ्गठन हिसाबले हाम्रो चाहिँ चेम्बर अफ कमर्स अन्य छाटा सङ्गठनले पनि संयुक्त रूपमा पनि हामीले सुझाव पेश गरेका थियौँ। त्यसमा के छ भन्दाखेरि यो सबभन्दा ठुलो इम्प्याक्ट अर्थतन्त्र चलायमान र स्थायित्वको लागि अत्यावश्यक कुरा भनेको ब्याज दर हो र त्यो ब्याज दरमा चाहिँ अलिकति गर्न सक्ने भूमिका राष्ट्र ब्याङ्कमा गरेन भन्ने मेरो अझै पनि गुनासो छ। मेरो चाहिँ पटक पटक आग्रह चाहिँ बजेट निर्माण गर्दाखेरि पनि र मौलिक नीति आउने अग्रिममा पनि हामीले सुझाव दिइरहेको छु चेम्बरको तर्फबाट कि यो बेस रेटमा लिने प्रिमियम कर्जा प्रवाह गर्दाखेरि यसलाई अधिकतम 2%मा लकअप गरौँ भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसको सुनवाई भएन। गएको वर्षहरूमा चाहिँ के थियो भने यो बेस रेटमा लिने प्रिमियम चाहिँ कसैले त बेस रेटमै कर्जा लिइरहेको पाइयो यहाँ होइन। 0.25 देखि म्याक्सिमम 1.5 सम्म चाहिँ कर्जा प्रवाह गरी बेस रेटमा प्रिमियम लिने प्रचलन थियो भने अहिले 5%, 6% त्यसरी पनि लियो होइन। यसलाई चाहिँ अलिकति केही वर्ष विषम परिस्थितिमा अर्थतन्त्र टुटेको छ, सबै उद्योग व्यवसाय घटेको छ, अब जनताको खल्तीमा पैसाको कमी भएको छ, महँगी बढाएको छ होइन। धेरै जसो पसलहरू बन्द भएको अवस्था छन्, उद्योगहरूको उत्पादन पनि घटिरहेको अवस्था छ भने यसलाई चलायमान गर्नको लागि अलिकति ब्याज दरमा चाहिँ फेसिलिट हुने कुरा जुन मुलुकलाई कुनै पनि इम्प्याक्ट पर्दैन र चाहिँ ब्याङ्कलाई पनि डर अलिकति घटेर पनि दायरा बढेर बिजनेसको भोल्युम बढ्छ। यो किसिमको चाहिँ अलिकति मौलिक नीतिमा अझै पनि कमी छ भन्ने कुरा राख्न चाहन्छु। खासै त्यस्तो कुरा हामीले जुन लिखित सुझाव दिएका थियौँ अलिकति यो चालु कर्जा प्रविधिलाई चाहिँ सहजीकरण गर्ने भन्ने एउटा कुरा आएछ। अहिले सबभन्दा ठुलो समस्या भनेको अर्थतन्त्र चलायमान बनाउनु र आयात निर्यात प्रवर्धन होइन। साथसाथै उद्यमशीलता वृद्धिको लागि एउटा ब्याङ्किङ सेक्टरबाट हुने फेसिलिटेसन भयो, एउटा अर्थतन्त्र चाहिँ सूचक सकारात्मक बनाउने शक्तिमा भएको प्राकृतिक स्वचालनलाई होइन प्रवर्धन गर्ने कुरा, यस्तो कुराहरूमा चाहिँ अझै पनि केही कमी कमजोरी चाहिँ छ। चलायमानको लागि एउटा नवीनतम सोच र चाहिँ अर्थतन्त्र चलायमान गराउनको लागि जुन एउटा ब्याज दरको थिचोमिचो परेको छ र जुन किसिमको नीति नियम यो हुनेछ त्यो हुनेछ भन्ने चाहिँ एउटा भनेको छ, हुने कुरा यही हुने भनेर ठ्याक्कै भनिदियो भने राम्रो हो, उधारोमा काम गरिनुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।